नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम महा अरहत सम्यक सम्बुद्धलाई मेरो नमस्कार। आज पुनः एक पटक आइतबार अप्रिल को 26 तारिक ईस्वी संवत 2020 को साँझतिर म सुजन भन्टे स्कटल्यान्ड को वरपुण्य मेडिटेशन सेन्टरबाट केही कुरा तपाईहरु समक्ष राख्न र साथसाथै केही सुझावहरु दिनको लागि यहाँ उपस्थित भइरहेको छु। गएको आइतबारको दिनमा सर्वप्रथम मैले फेसबुकमा नेपालीमा बोलेर तपाईहरु समक्ष कोभिड-19 र बुद्ध धर्मको केही सानातिना कुराहरु तपाईहरु समक्ष प्रस्तुत गरेको थिएँ। त्यसैको सिलसिलामा पुनः आज हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरुको अनुग्रह अनुसार नेपालीमा फेरि केही शब्दहरु बोल्नको लागि यहाँ उपस्थित भइराखेको छु। गएको आइतबारमा कोभिड-19 को सँगसँगै हामीले सिक्नुपर्ने कुरा साथै हामीले जान्नुपर्ने विषयहरुमा केही छलफल गरेको थिएँ र साथै यस्तो समयमा यदि हामीले पञ्चशीललाई राम्रोसँग पालन गर्न सक्यौं भने आफू मात्र नभई आफ्नो परिवार र समाजलाई पनि सुख शान्ति र डर भयबाट टाढा राख्न सकिने कुरालाई अगाडि बढाएको थिएँ र साथै यस्तो समयमा यदि हामीले आफ्नो मनलाई राम्रो जान्न सक्यौं भने यसबाट पनि हामीलाई निर्णय लिनको लागि सजिलो हुनेछ भन्ने विषयमा पनि सानो कुरा तपाईहरु समक्ष प्रस्तुत गरेको थिएँ र साथै मैले यो पनि तपाईहरु समक्ष अनुरोध गरेको थिएँ कि जब तपाईको मनमा विभिन्न विचारहरु आउन सक्छ, विभिन्न कुराहरु खेल्न सक्छ, त्यो समयमा यदि स्मृति राखेर तपाईहरुले त्यसलाई हेर्न जान्नु भयो भने त्यसको अनुभव र हेर्न जानिसकेपछि, हेरिसकेपछि, बुझिसकेपछि जुन स्थितिमा तपाईको मन हुन्छ त्यस बेलाको मन कस्तो छ र पहिलेको र पछिको मनमा कस्तो फरक छ भन्ने विषयमा तपाईहरुलाई यो एक हप्ताको अवधिमा अभ्यास गर्नको लागि मैले अनुरोध गरेको थिएँ। अब मलाई आशा छ सायद तपाईहरुले मैले भने जस्तै अभ्यास गर्नु भएको होला र
पहिलेको मन र पछिको मनमा के कस्तो फरक छ वा केही पनि फरक छैन त्यही हो भन्ने विषयमा तपाईलाई ज्ञात भएको होला कि त्यो पनि मलाई आशा छ कि राम्रोसँग जान्नु भएको छ होला र साथसाथै यस्तो समयमा सधैँ बाहिर गइराख्ने यो मन अब सानो कोठामा अथवा सानो घरमा खुम्चाएर राख्नु पर्दाखेरि मनमा उकुस मुकुसता छाउने, मन दुखी हुने, मनमा विभिन्न कुराहरू चल्ने र साथसाथै रिस आदिहरू पनि सानो तिनोमा पनि उठ्न सक्ने हुने भएको कारणले मैले सानो तिनो अरू कार्यहरू घरमा गर्नको लागि पनि मैले अनुरोध गरेको थिएँ। त्यो पनि गर्नु भएको होला भन्ने मलाई आशा छ। यो 2-3 वटा जुन आइतबारको दिन मैले तपाईहरूलाई गर्नको लागि अनुरोध गरेको थिएँ ती कार्यहरू तपाईहरूले गर्नु भएर त्यसबाट फाइदा अवश्य पनि पाउनु भएको होला भन्ने मलाई आशा छ। यसै समयमा फेरि पुनः एकचोटि तपाईहरूलाई के भन्न चाहन्छु भने यदि हामी आफ्नो जीवनमा सफलता पाउन चाहन्छौं भने त्यो सफलताको लागि विभिन्न चीजहरुमा ध्यान दिनुपर्ने हुन्छ। विशेष गरेर जुन कार्य हामीले समात्न लागेको छ त्यो कार्यलाई पूर्ण रूपमा आफूले जानेको छ कि छैन भन्ने विषयमा पनि जान्नुपर्छ र त्यो पूर्ण रूपमा जानिसकेपछि त्यसमा हामीलाई कतिको विश्वास र श्रद्धा छ त्यसमा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। ज्ञान त छ तर विश्वास छैन भने पनि त्यो कार्य गर्न सक्दैनौं, गरे तापनि सिद्ध हुनलाई गाह्रो नै हुन्छ। ज्ञान छ, विश्वास पनि छ तर श्रद्धा छैन भने पनि फेरि त्यो कार्य पूरा हुन पनि गाह्रो हुन्छ। त्यसैले सर्वप्रथम भगवान बुद्धले भन्नु भएको छ कुनै पनि लक्ष्य हामीले लिँदाखेरि त्यो लक्ष्यलाई पूर्ण गर्नको लागि सर्वप्रथम हामीमा हुनुपर्ने गुण के हो त भन्दाखेरि ज्ञान हुनुपर्ने र साथै जुन ज्ञान हामीमा छ त्यो विषयको ज्ञान त्यसमा विश्वास पनि हुनुपर्ने र विश्वास मात्र नभई श्रद्धा पनि हुनुपर्ने अनि मात्र त्यो कार्य गर्नको लागि हामी दिनरात मेहनत गर्छौं, मेहनत गर्ने हुन्छ। त्यही मेहनतको कारणले नै जुन लक्ष्य हामीमा छ, जुन लक्ष्य हामी प्राप्त गर्नको लागि लागिराखेका छौं त्यो लक्ष्य पूर्ण हुनको लागि सहयोग हुनेछ। जब हामीमा श्रद्धा हुन्छ तब त्यो कार्य गर्नको लागि हामीले कुनै पनि यस्तो एक चीजलाई
बिर्सेका हुँदैनौं। पूर्ण रूपमा हामीले त्यस कार्यको लागि मन र तनले जोडेको हुन्छौं। त्यो कार्य गर्दाखेरि फेरि हामीमा विचारणीय के हुनुपर्छ भन्दाखेरि हर पल त्यो कार्य गर्दाखेरि कहीं नराम्रा अकुशल विचारहरू त उत्पन्न भएका छैनन् कि? यदि ती अकुशल विचारहरू उत्पन्न भएका छन् भने त्यसलाई हामीले निकालेर फाल्नुपर्छ। यदि हामी भित्र केही अकुशल कर्महरू मनमा पहिलेदेखि नै छ भने पनि त्यसलाई पनि हामीले उखालेर निकाल्न जान्नुपर्छ। यदि हाम्रो लक्ष्य राम्रो छ, हामीमा विश्वास पनि छ, तर हाम्रो मन नराम्रो छ भने, मनमा अकुशल धर्महरूले परिपूर्ण छ भने त्यो काम सिद्ध हुन धेरै नै गाह्रो हुन्छ। त्यसैले अकुशल धर्महरूलाई सकेसम्म आफ्नो मनबाट निकाल्न फाल्न जान्नुपर्छ। त्यसपछि कुशल धर्महरू जुन छन्, दान दिने, शील पालन गर्ने, ध्यान भावनाहरू गरेर मनलाई क्लेशबाट मुक्त गर्ने जुन कुशल धर्महरू छन्, यदि उत्पन्न भएका छैनन् भने त्यसलाई उत्पन्न गराउने प्रयास गर्नुपर्छ। र यदि ती कुशल धर्महरू वृद्धि भइसकेका छन् भने त्यसलाई अझ बढी बढी बनाउन पनि जान्नुपर्छ। अनि मात्र हामीले जुन गर्ने काम हो त्यो काम सिद्ध हुनको लागि अझ अरू टेवा पुग्ने र छिटै नै पूर्ण हुन जाने सम्भावना बढेको हुन्छ। तर पनि कहिलेकाहीँ आफ्नो विश्वास र क्षमतामा विश्वास धेरै हो भने ममत्व भाव व अत्तभाव वृद्धि हुने भएको कारणले कहिलेकाहीँ धेरै इगो पनि उत्पन्न भएको हुन्छ। त्यसलाई पनि जान्नुपर्छ। कहिलेकाहीँ आफ्नो लक्ष्य प्राप्तको लागि कसैको ख्याल पनि नगरी आफ्नो लक्ष्यलाई मात्र लक्ष्य बनाएर काम गर्नेहरू पनि नभएका होइनन्। न दाजुभाइलाई हेर्न सक्छ, न दाजुभाइलाई नै वास्ता गर्छ, न त साथीभाइहरूलाई नै वास्ता गर्छ। उसको मन मस्तिष्कमा खाली एउटै चीज भएको हुन्छ कि मेरो लक्ष्य पूर्ण होस्। यदि यस्तो मनस्थिति छ भने पनि त्यो ममत्व भावको कारणले गर्दाखेरि लक्ष्य पूर्ण त होला, तर जीवन दुःखमय हुन सक्छ। जीवनमा साथीभाइहरूको कमी अवश्य पनि हुन आउँछ। त्यसले त्यसमा पनि धेरै नै विचार गर्नुपर्ने कुरा छ र विचार गर्नु पनि पर्छ। त्यसैले हाम्रो लक्ष्य पूरा गर्नको लागि धेरै नै विचार चारैतर्फबाट विचार गर्न जान्नुपर्छ, अनि मात्र हाम्रो लक्ष्य पूरा हुन सक्छ। त्यसैले जुन मैले गएको आइतबारको दिनमा केही कार्यक्रमहरू अथवा कार्यहरू गर्नको लागि अनुरोध गरेका थियौं। यदि तपाईहरुमा विश्वास छ ती कार्यहरू गरेमा मेरो मनमा भएका मैलाहरू घटेर जानेछ, मन शुद्ध हुनेछ र साथै म आफ्नो मनलाई कन्ट्रोल गर्न सक्ने हुनेछु, म मेरो मनलाई बुझ्न सक्ने छु,
अझ धेरै बुझाउने प्रयास गर्नेछु र बुझ्ने मन र बुझाउने मन कस्तो छ, थाहा नभएको मन र थाहा भइसकेको मन कस्तो छ भन्ने जुन अभ्यास छ यदि गर्नु भएको छ भने अझ धेरै नै फलदायी हुनेछ। त्यो कार्य यदि तपाईहरुमा त्यो लक्ष्य यदि तपाईहरुमा छ भने यी धर्महरू आफ्नो मन मस्तिष्कमा हर दिन हर रात राखिराख्नु पर्छ र विचार गरिराख्नु पर्छ। त्यसैले यदि हामीले कुनै पनि लक्ष्यलाई प्राप्त गर्नु छ भने सर्वप्रथम नियमित रूपमा गर्न सक्नु अति नै आवश्यक छ। दैनिक रूपमा आफ्नो नियमावली अनुसार जुन कार्य गर्नुपर्ने हो त्यसलाई दैनिक रूपमा गर्नु अति नै आवश्यक छ। यदि हामीले दैनिक रूपमा गर्न सकेनौं भने कन्टिन्युअस दिन सकेनौं भने त्यसको फल छिटो आउँदैन अथवा त्यो फल हराएर पनि जान सक्छ। त्यसैले नियमित रूपमा आफ्नो नियममा बसी काम गर्नु धेरै नै महत्त्वपूर्ण छ। र साथै यो नियमित कार्य गर्दाखेरि सरसफाइमा पनि ध्यान दिनुपर्छ। सरसफाइ भन्दाखेरि खाली घर आँगनको सरसफाइ मात्र नभई लुगाफाटाको मात्र सरसफाइ नभई आफ्नो मनभित्रको पनि सरसफाइ गर्न जान्नुपर्छ। यदि हामीले मनभित्रको पनि सरसफाइ गर्न जान्यौं भने अनि मात्र जुन लक्ष्य हामीले बोकेका छौं त्यो लक्ष्य पूरा हुन अति सजिलो हुन्छ। तब हामीलाई थाहा हुन्छ कि हामी हाम्रो स्वास्थ्य अथवा शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्यमा सुस्वास्थ्य हुनु कति जरुरी छ भनेर। हामी धेरै जसो शारीरिक सुस्वास्थ्यको लागि एक्सरसाइज गर्छौं, बिहान सायद जगिङको लागि जान्छौं, जिमहरू गर्छौं, राम्रो राम्रो खानाहरू हेल्थी खानाहरू खान्छौं। त्यो किन त भन्दाखेरि हाम्रो शारीरिक सुस्वास्थ्यको लागि हामी त्यो खाने गर्छौं। तर त्यसैगरी के हामीले आफ्नो मानसिक सुस्वास्थ्यको लागि केही काम गर्नु भएको छ कि छैन? हामी दिनको 3 चोटि खान्छौं इन एभरेज, बिहान, दिउँसो र राति। दिनको 3 चोटि खाएर हामी चर्पीमा दिशा पिसाब गर्नको लागि सायद 3 चोटि वा 4 चोटि नै जान्छौं होला। पिसाब त धेरै गर्छौं, दिशा त सायद एटलिस्ट 2 चोटि त गर्छौं होला। त्यो किन त भन्दाखेरि हाम्रो स्वास्थ्य सुस्वास्थ्य शारीरिक सुस्वास्थ्यलाई राम्रो गरी राख्नको लागि हामी दिशा पिसाब गर्छौं। 3 चोटि खाएर 3 चोटि नै हामी दिशा पिसाब गरेर यो शारीरिक सुस्वास्थ्यलाई रक्षा गर्छौं। तर हाम्रो मन यति मैलो छ, जबदेखि हाम्रो होश आयो, जबदेखि हामी यो संसारमा यो समाजमा हेलमेल गर्न जान्यौं र साथै जब ठूलो भइयो काम गर्नमा लागियो, यति मैलो हामीले आफ्नो मनमा थुपारेर राखेका छौं। त्यो थुपारेर राखेको मैलो यदि हामीले फाल्न जानेनौं भने
त्यसबाट कति दुःख कष्ट हुन्छ होला। त्यसबाट हाम्रो मानसिक स्वास्थ्यमा कति धक्का पुगेको होला। त्यसैले नै होला विशेष गरेर बाहिरी मुलुक युरोप, अमेरिका, अस्ट्रेलियामा बस्नेहरू हाम्रा मान्छेहरूमा धेरै नै मानसिक रोगहरूले सताएका उदाहरणहरू नभएका होइनन्। त्यो किन त भन्दाखेरि मनमा विभिन्न कुराहरू खेलाएर विभिन्न कुराहरू मैलोहरूलाई सङ्कलन गरिराखेको कारणले हो। त्यसैले ध्यान भावना भनेको एक यस्तो विधि हो जुन ध्यान भावना मैले चर्पीको रूपमा उदाहरणको रूपमा म दिने गर्छु। मनको चर्पी भनेको नै ध्यान भावना हो। अथवा दिनको 2 चोटि हामी ध्यान गर्छौं, त्यो भनेको दिनको 2 चोटि भए पनि मनमा भएका मैलाहरूलाई दिशा पिसाबको रूपमा ध्यानको रूपमा बसेर निकालेर फालिदिन्छौं। यदि हामीले यो नियमित रूपमा ध्यान गरेर ध्यान बस्न सक्यौं भने चाहे त्यो 10 मिनेटको न किन होस्, आँखा चिम्म गरेर श्वास जाँदैछ आउँदैछ भनेर हामीले जुन रूपमा मनलाई ध्यानमा राख्छौं, तब जुन विकारहरू उत्पन्न हुन्छन् ती विकारहरूलाई कुनै पनि संज्ञा वा संखारमा नउल्झाइकन जस्तो छ त्यस्तो नै जानी फ्याँकिदिने गर्छौं। त्यो नै किन त भन्दाखेरि दिशा पिसाब चाहिँ मनको मानसिक सन्तुलनमा ल्याउनको लागि मनमा भएका ती विकारहरूलाई एकबाट अर्को गर्दै फालिदिने। त्यसैले ध्यान भनेको गर्नु अति नै आवश्यक छ मानसिक सुस्वास्थ्यको लागि। जब हामीले यो ध्यान गर्न जान्छौं तब हामीमा सुख शान्ति छाउँछ, परिवारमा सुख शान्ति ल्याउँछ। किन त भन्दाखेरि गएको आइतबारमा मैले जुन अभ्यास गर्नको लागि तपाईहरुलाई दिएको थिएँ, जति पनि विचारहरू आउँछ, राम्रा नराम्रा विचारहरू आएको हुन्छ, त्यसलाई जान्नु र जानिसकेपछिको मन यो दुईटा एकै हो कि दुईटा मन हो भनेर मैले अभ्यास गर्न लगाएको थिएँ। यदि तपाईले साँच्चै नै ध्यान गर्नु भएको छ र विचार गर्नु भएको छ भने तपाईलाई अब यो अर्को कुरा थप्दिन्छु कि यो जानेको जुन अनुभवहरू छन्, मनमा उत्पन्न भएका जति पनि जुन कुराहरू छन् त्यसलाई उत्पन्न भएको बेलामा जान्नु र जानिसकेको मन के त्यो एउटै हो र के त्यो अपरिवर्तनीय छ र त्यसलाई अब तपाईहरुले राम्रोसँग विचार गरेर हेर्नुस्। ध्यानमा आँखा चिम्म गरेर बसेको बेलामा मात्र विचार नगरिकन अरु समयमा भए पनि खाना खाइराखेको भएको बेलामा अथवा विश्राम गरिराख्नु भएको बेलामा पनि जति पनि अनुभवहरू आउँछन्, संवेदनाहरू आउँछन्, विचारहरू आउँछन्, ती विचारहरूलाई स्मृतिले समातेर जब बुझ्नुहुन्छ, हेर्नुहुन्छ र हेरिसकेपछि को मन जो छ त्यो दुईटा मन एउटै हो कि दुईटा मन हो त्यो भनेर जान्नुस्। र दोस्रोमा यो दुईटा मन अपरिवर्तनीय छ कि छैन, त्यहाँ त्यस्तै हो भन्ने विषयमा अब यसो विचार गर्नुस्। यो लकडाउनको समयमा घरमा त्यसै बसिराख्दाखेरि विभिन्न कुराहरू आउँछ, ती कुराहरूलाई ध्यानपूर्वक स्मृति राखेर
विचार गर्नुहोस्, हेर्नुहोस् अनि मैले भनेका यी दुई कुराहरूलाई स्मरण गरी विचार गर्नुहोस्, ध्यान भावनाले हेर्ने प्रयास गर्नुहोस्। यही कुरा म आज तपाईहरु समक्ष राख्छु र मलाई आशा छ तपाईहरुले यो कुरालाई लिएर अभ्यास गर्नुहुनेछ र आफ्नो लक्ष्य जुन दुःख मुक्तिको मार्ग निर्वाण प्राप्ति हो छ त्यो मार्गमा हामी लम्कने छौं र पुग्ने छौं। एक एक पाइला हामी अगाडि राख्छौं त आफ्नो लक्ष्यमा पुगेको हुन्छ, झन्झन नजिकै जाने भएको हुन्छ। त्यसैले हरेक क्षण हरेक पल दिनको 2-3 पटक मात्र भए पनि स्मृतिवान भएर यदि तपाईहरुले विचार गर्न सक्यौं भने, जान्नुभयो भने अवश्यमेव हाम्रो लक्ष्य हामी पुग्न सक्छौं। त्यसैले अभ्यास गर्न नभुल्नुस्, अभ्यास गर्नुस् र यही अभ्यासबाट नै तपाईहरुलाई यसरी घरमा बसिराख्नु भएको बेलामा मनमा खेलेका कुराहरूलाई बुझ्न सक्ने क्षमता बन्छ र त्यहीको साथसाथमा आफू पनि सुखी हुनेछौं र अर्कालाई पनि सुखी बनाउन सक्ने छ भन्ने आशाका साथ आजको यो सानो बातचित अथवा छलफल अथवा देशना यही नै टुङ्ग्याउँछु। त्रिरत्नको प्रभावले तपाईहरु सबैलाई सुखी होस्, निरोगी होस् र अन्तमा दुःखमुक्तिको निर्वाण पनि प्राप्त गर्न सकोस् भन्ने आशीर्वाद सहित यही टुङ्ग्याउँछु। सबैको मंगल होस्। साधु साधु।